नेपालको उपल्लो मुस्ताङको यस्तो गाउँ जहाँ छुट्टै राजा छन्। हेर्नुहोस् उपल्लो मुस्ताङका मानिसहरूको जीवनशैली। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। ज्ञानेन्द्र शाहले गद्दी त्याग गरेसँगै नेपालमा राजाको अस्तित्व पटाक्ष भएको हो। तर नेपालकै यस्तो भूगोल जहाँ छुट्टै राजाको राज चल्छ। हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङमा रैथाने राजाको स्थान अझै सुरक्षित छ र त्यो स्थानमा अहिले जिग्मी सिङ्गे प्रबल विष्ट छन्। नेपाल सरकारको प्रतिनिधिको रूपमा गाउँपालिकाहरू भए पनि गाउँपालिकाका अध्यक्ष लोपसाङ छोम्फेल गुरुङले समेत राजालाई मान्ने गर्छन्। उनी भन्छन्, राजालाई हामीले अहिलेसम्म पनि मान्ने गरेका छौँ। हामी कुनै पनि सांस्कृतिक कार्यक्रम राजा बिना मनाउने गर्दैनौँ। त्यसैले अर्कै गाउँपालिका भए पनि राजदरबारमा नै गएर हरेक पर्व मनाउने गरिएको छ। स्थानीयवासीले उनलाई आस्था र विश्वासको केन्द्रको रूपमा मान्ने गरेका छन्। उनी सांस्कृतिक राजा हुन्। त्यहाँ राजाले प्रशासनिक हस्तक्षेप भने गर्दैनन्। आसपासका क्षेत्रमा हुने कुनै पनि कार्यक्रममा उनलाई सम्मानपूर्वक र हार्दिकता साथ स्वागत गरिन्छ। भौगोलिक हिसाबले एउटा अचम्मको जिल्ला हो मुस्ताङ। यो जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तर यहाँ केवल 0.93 वर्ग किलोमिटर क्षेत्रफलको मात्रै लाल पूर्जा वितरण भएको छ। बाँकी सबै सरकारी स्वामित्वका जमिनहरू हुन्। त्यही जिल्लाको अर्को रोचक ठाउँ हो लोकहेकर दामोदर कुण्ड गाउँपालिका। कुल 1344 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सो गाउँपालिकामा जम्मा 1423 जनाको मात्रै बसोबास रहेको छ। अर्थात् 1 किलोमिटर क्षेत्रफलमा एकजना मानिसहरूले बसोबास गरेको खण्डमा पनि लगभग त्यो पर्याप्त हुन्छ। यही भूमिले अहिलेसम्म बौद्ध धर्म र भोटे संस्कृतिको साख जोगाएको छ। तिजी पर्वमा लामाहरूले गरेको विश्व शान्तिको पूजाकै कारण शान्त छ मुस्ताङ। नयाँ वर्षको अघिल्लो दिन नै चीज मिसाएको खोले घुथुक खाएर सबैले लोसार मान्छन्। यो 100% बौद्ध मार्गीहरूको भूमि हो। यही खोले खाँदा मरेपछि पनि शान्ति पाइन्छ भन्ने स्थानीयहरूको विश्वास छ। त्यसैले यसलाई स्थानीय भाषामा थुङ्ने सिनासी भन्ने गरिएको छ। जिल्ला सदरमुकाम जोमसोमबाट 30 किलोमिटर उत्तरतर्फको दूरीमा एउटा सुन्दर र विकट गाउँ छ ताङ्या। त्यहाँ पछिल्ला केही महिनाहरूसम्म पनि टेलिफोनको कुनै सुविधा थिएन, न त टेलिफोन न त बिजुली। यस्ता सुविधाबाट मुक्त धे र ताङ्याको जीवनशैली अब बदलिँदैछ। पछिल्ला केही महिनाहरूमा मात्रै टेलिफोनको सुविधा पुगेको छ, बिजुली त यी दुवै गाउँमा पुगेको छैन। बिजुलीको पनि अब विस्तारै सुविधाहरू थप्ने तयारीमा गाउँ पालिका जुटेको छ। खेतको काम सकेर फुर्सदमा बसेको बेला फाग्नेले मनोरञ्जन दिने गर्छ। आफ्नो सङ्गिनी र उमेरका पुरुष महिलाहरू भेला भएर घुइज्याङ खेल्न थालेपछि 7-8 दिनसम्म पनि नछुट्ने संस्कृति यही मुस्ताङमा अझै पनि पाइन्छ। छोर्तेनहरूले आत्माको शान्ति गराइरहेको छ। प्राचीन कालको प्रमाण बोकेर बसेका छन् उपल्लो मुस्ताङी गुफाका गुम्बाहरू। गाउँपालिका अध्यक्ष लोपसाङ छोम्फेल गुरुङका अनुसार उपल्लो मुस्ताङलाई सरकारले स्थानीय निकायको रूपमा भौगोलिक नक्साहरूले छुट्याएको भए पनि उनीहरूको एकता छुटेको छैन। उनीहरू अर्कै गाउँपालिका लोमान्थाङमा पुगेर राजाको उपस्थितिमा सबै किसिमका सांस्कृतिक पर्वहरू मनाउने गरेका छन्। त्यहाँ जाँदा सबै अनिवार्य रूपमा सांस्कृतिक पहिरनहरूमा सजिएर जान्छन्। गाउँपालिकाको तथ्याङ्क अनुसार लोकहेकर दामोदर कुण्ड गाउँपालिकाको सबैभन्दा दुर्गम क्षेत्र भनेको ताङ्या र धे भन्ने ठाउँ हो, जुन अहिले वडा नम्बर 5 पर्छ। अहिले ताङ्यामा 28 घर छन् भने धेमा 21 घरहरू छन्। यही बस्तीले अब मुस्ताङको विकास कुरेर बसेको छ। सडकको अनुभव गरिसक्यो, अब त्यही बाटोमा मोटर गुडेको हेर्ने चाह राख्छन् त्यहाँका स्थानीयहरू। ट्र्याक खुलिसकेको छ तर गाडी गुड्ने गरेको छैन। गाउँपालिकाका प्रमुख लोपसाङ भन्छन्, सबैतिर कच्ची बाटाहरू बनिसकेका छन्। मुस्ताङ जिल्लामा एकाद बाहेक कतै पनि पिच रोड छैन। उनलाई पूर्वाधारको अभावले गाउँमा दुःख भएको भन्ने अनुभूति छैन। उनी बरु आफूहरू अभावका बीच पनि खुसी भएकोमा नै गर्व गर्छन्। उनी भन्छन्, दुःख जीवनको अर्को पाटो हो। यो जहाँ पनि हुन्छ हामी यसकारण भिन्न छौँ, हामी दुःखका बीच पनि खुसी छौँ। स्थानीयहरूले सामान्यतया आफ्नो सांस्कृतिक पोसाक छाडेको धेरै समय भइसकेको छ। स्थानीयहरू भन्छन्, जे सजिलो लाग्छ त्यही लगाउने हो। सांस्कृतिक कार्यक्रममा जाँदा आफ्नै पहिरनमा जान्छौँ, नत्र सर्ट प्यान्ट र बक्खु नै हो पहिरन। बक्खु, केतुङ र पाङदेन लगाएका महिलाहरूले आफ्नो संस्कृति जोगाएका छन्। केटाहरूले बक्खु बाहेक अरू पोसाक बिर्सिसकेका छन्। चाडपर्वमा बाहेक अरू समय आधुनिक पहिरनहरू बक्खु र प्यान्टहरू लगाउने गरिन्छ। त्यहाँका मानिसहरू खेती पनि गर्छन्, तर त्यो खेतीले उनीहरूलाई खान पुग्दैन। त्यसैले उनीहरूको मूल पेसा भेडा च्याङ्ग्रा पाल्ने नै हो। उनीहरू एउटै घरमा 60-200 वटासम्म भेडा च्याङ्ग्राहरू पाल्ने गर्दछन्।
यही नै उनीहरूको गुजारा टार्ने मेसो हो। खेतीको हिसाबले आलु फापर र गहुँको उत्पादन हुने गरेको छ, तर ती खेतीहरू पर्याप्त नहुने भएकाले भेडा र च्याङ्ग्रा बेचेको पैसाले नै दैनिक आवश्यक पर्ने खाद्यान्नहरू किन्ने गरेको अध्यक्ष गुरुङ बताउँछन्। अहिले गाउँपालिकाकै पहलमा वडा नम्बर 5 ताङ्ग्यामा 500-600 रोपनीमा सेउ लगाइएको छ। गाउँपालिकाको तथ्याङ्क अनुसार हरेक गाउँबाट 1 दर्जन जति मानिसहरू वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। उनीहरू पारिवारिक खर्च टार्नकै लागि त्यहाँ जाने गरेका हुन्। उनीहरू मध्ये प्राय युरोपियन मुलुकहरूतिर जाने गरेको स्थानीयहरू बताउँछन्। मुस्ताङ जिल्लाको नाम आउने बित्तिकै यो एउटा सांस्कृतिक हबको रूपमा चिनिन्छ। त्यसमा पनि अहिले स्थानीय तह अनुसार लुघेकर दामोदर कुण्ड गाउँपालिका त झनै हिन्दू र बौद्ध संस्कृतिको हबकै रूपमा मान्न सकिन्छ। एकातिर हिन्दू धर्मको पवित्र शालिग्राम पाइने कालीगण्डकीको शिरभाग दामोदर कुण्ड यही गाउँपालिकामा पर्छ भने अर्कोतर्फ विभिन्न ऐतिहासिक बौद्ध गुम्बाहरूले पर्यटकहरू लोभ्याउने गरेका छन्। यही दुई महत्त्वपूर्ण धार्मिक केन्द्रको नामबाट नै गाउँपालिका राखिएको छ। लुघेकर गुम्बा नेपालको सबैभन्दा पुरानो गुम्बा भएको गाउँपालिकाको दावी छ। यो 800 वर्षभन्दा पुरानो रहेको स्थानीयहरूको जनविश्वास छ। अर्कोतर्फ घमी सेदुब धकैलिङ पनि यो क्षेत्रको महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र हो। यो करिब 450 वर्ष जति पुरानो रहेको विश्वास गरिन्छ। यो गुम्बाभित्र पनि बुद्ध मैत्रेय र हे वज्रका मूर्तिहरू छन्, साथै राम्रा राम्रा थाङ्काहरू पनि छन्। घिलिङ गुम्बाको थाङ्काहरू हराएपछि यस गुम्बामा दर्शन गर्न निकै कडाई गरिएको छ। जो सुकैलाई प्रवेश गर्न दिन चाहँदैनन्। वर्षभरिमा गुम्बाबाट हुनुपर्ने परम्परा अनुसारको धार्मिक कार्यहरू नियमित रूपमा गरिएको गुम्बाहरू मध्ये यो पनि हो। यस्तै यही गाउँपालिकाको वडा नम्बर 1 पर्ने चराङ धन्दुब धकेलिङ पनि उपल्लो मुस्ताङको सबैभन्दा राम्रो र आवश्यक कोठाहरूले सुसज्जित पुरानो गुम्बा हो। तर लामाको अभावमा यस गुम्बाको दयनीय अवस्था यथावतै छ। यसबाहेक चुङसी गुफा, लुरीको काबुङ गुफा, यारा काबुङ, ताङ्गी काबुङ जस्ता चर्चित गुम्बाहरू पाइन्छ। यही गुम्बाभित्र नै स्तूपा र पेन्टिङहरू समेत अझै पाउन सकिन्छ। अध्यक्ष गुरुङले ती सम्पदाहरूलाई अहिले गाउँपालिकाले संरक्षण गरेर राखेको बताएका छन्। सुर्खाङ गाविसको धारागाउँ नजिकै पर्ने गुफाभित्र रहेको लुरी गुम्बा पनि धेरै पुरानो हो। झ्याम्पा गुम्बा, थुक्सेन गुम्बा अति पुरानो गुम्बा हुन्। थुक्सेन गुम्बा यहाँका गुम्बा मध्ये विशाल गुम्बा हो र यस पछाडिको दोस्रो गुम्बा चाहिँ झ्याम्पा गुम्बा हो। झ्याम्पा गुम्बामा निकै ठूलो मूर्ति रहेको छ। चराङको दोर्जेलिङ गुम्बा, घमी सेदुब धकैलिङ गुम्बा, छोदे गुम्बा आदि पनि 300 वर्ष अगा भएका हुन्। स्वास्थ्यको कुरा गर्दा गाउँपालिकाको चराङ, घमी र सुर्खाङमा 1-1 स्वास्थ्य चौकीहरू रहेका छन्। हरेक गाउँबाट 1.5 घन्टा वा 2 घन्टाको दूरीमा स्वास्थ्य चौकी पुग्न सकिने अवस्था छ। अहिले हरेक ठाउँमा सडक सञ्जाल जोडिएकाले यसले झनै सहजता सिर्जना गर्ने गाउँपालिकाको विश्वास छ। अहिले गाउँपालिकाको सबै ठाउँमा कच्ची सडक पुगिसकेको छ। गाउँपालिकाको केन्द्रदेखि दक्षिण क्षेत्रमा धे खोलाको किनारमा धे गाउँ रहेको छ। यस्तै दक्षिण पश्चिम क्षेत्रमा ताङ्ग्या गाउँ छ। ती गाउँहरूलाई कालीगण्डकीले बीचमा काटेको छ। यो क्षेत्रमा बिजुलीको अभाव छ। 3 कक्षासम्मका लागि मात्रै विद्यालयको व्यवस्था गरिएको छ। धे गाउँमा त न विद्यालय छ न त स्वास्थ्य इकाइहरू नै। उनीहरू पढ्नका लागि र अध्ययन गर्नका लागि ताङ्गे आउनुपर्ने बाध्यता छ। थप अध्ययनका लागि भने उनीहरू चराङ आउनुपर्ने बाध्यता हुन्छ। यसबाहेक वडा नम्बर 4 सुर्खाङमा पनि स्तरीय सडकको अभाव छ। टेलिकमको टावर पुर्याएपछि सञ्चार सुविधाले यो गाउँ जोडिएको छ। स्वास्थ्य सेवाका लागि एउटा स्वास्थ्य चौकी र 1-3 आधारभूत विद्यालयहरू सञ्चालनमा छन्। वर्षमा 6 महिना यो वडामा ट्र्याक्टर तथा जीप सञ्चालनमा आउँछ। अर्कोतर्फ गाउँपालिकाको केन्द्रबाट उत्तर पूर्वी क्षेत्रमा रहेको यस गाउँ जोमसोमबाट कालीगण्डकी करिडोर हुँदै आउँदा सबैभन्दा पहिला आउने सदरमुकामबाट नजिकै रहेको छ। यो गाउँमा केही समय अघि मात्रै केन्द्रीय विद्युत प्रसारण लाइनबाट जोडिएको र सञ्चारको सुविधा सामान्य रहेको थियो। कालीगण्डकी करिडोरको राजमार्गले छुने घिलिङ यो गाउँपालिकाको एउटा सुगम गाउँ हो। यस वडामा पर्ने अर्को गाउँ ढाकमर हो, जुन पश्चिमतिर पर्छ। ढाकमर गाउँ कच्ची सडकले जोडिएको छ। यो वडामा पनि केन्द्रीय विद्युत प्रसारण लाइन जोडिएको छ। यस वडामा 1 स्वास्थ्य चौकी छ भने 1-3 सञ्चालन भएको 2 आधारभूत विद्यालय छन्। तत्कालीन जिल्ला विकास समितिले तयार पारेको विवरण अनुसार यो जिल्ला र गाउँपालिकामा पनि काङ्से, त्योन्साङ लगायतका विभिन्न संस्कारहरू मान्ने गरिएको छ। मुस्ताङ जिल्लाको पार्श्व चित्रमा उल्लेख भए अनुसार उनीहरूले मनाउने विभिन्न संस्कारहरू पार्श्व चित्रमा उल्लेख गरिएको छ। सबै तिब्बती भाषीहरू केन्द्रीय तिब्बतलाई आफ्नो संस्कृतिको मुहानको रूपमा हेर्दथे।
त्यसैले लोमान्थाङलाई लोबाहरूले आफ्नो संस्कृतिको मुहान उपल्लो मुस्ताङका जातिहरूलाई एक सूत्रमा आबद्ध गर्ने सम्बन्ध दर तत्त्व साझा धार्मिक आस्थाको रूपमा मान्दछन्। उपल्लो मुस्ताङ दुई भौगोलिक अवस्थाले गर्दा दक्षिणी सांस्कृतिक प्रभावबाट अछुतो रहेको, सबै तिब्बतसितको बढी सम्पर्कले गर्दा तिब्बती संस्कृतिबाट प्रभावित भए पनि आफ्नो स्थापित परम्परा जीवनशैलीलाई जीवन्त राख्न सफल भएको छ। दर्शकवृन्द, यो त थियो उपल्लो मुस्ताङको एउटा अचम्मको गाउँको विषयमा जानकारी। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।